हजुरहरूले देख्नु होला, मलाई लाग्छ मेरो स्क्रिन देखिराख्नु भएको छ होला। अब अहिलेको अवस्थामा के छ भने, हामीले एकातिर चाहिँ विद्यार्थीहरू चाहिँ जुन हाम्रो सम्पर्कभन्दा बाहिर छन् उहाँहरूलाई चाहिँ हामीले कसरी सम्पर्कमा ल्याउने भन्ने कुरा हो, र उहाँलाई कसरी हामी कन्सल्टिङ दिन सक्छौँ, कसरी क्लास चलाउन सकिन्छ, कसरी उहाँलाई चाहिँ फेस टु फेस नभए पनि एक लेभलको चाहिँ उहाँलाई हामी कोर्स कसरी डेलिभर गर्न सक्छौँ भन्ने कुरा हो। अर्को कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले मेटेरियल कसरी प्रोभाइड गर्ने, एसेसमेन्ट कसरी गर्ने, केही उहाँहरूले चाहिँ एसाइनमेन्टहरू दिन सकिन्छ कि, उहाँको फिडब्याक लिन सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले टार्गेट गरेका छौँ। त्यो हेर्दाखेरि दुईवटा किसिमको चाहिँ एउटा चाहिँ लाइभ क्लास भन्छ, जुन चाहिँ हामीले सेम टाइममा जसरी हजुरहरू हामी बसिरहेछौँ यो बेला कुनै फ्याकल्टी अथवा टिचरले चाहिँ पढाउनुहुन्छ, विद्यार्थीहरू बसेर सुन्दा हुन्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ जुन फ्याकल्टी अथवा टिचरले पढाउने मेटेरियल हुन्छ त्यो मेटेरियल चाहिँ कुनै ठाउँमा राखिदियो, कुनै एउटा पोर्टफोलियोमा राख्यो अथवा वेबमा केही राख्यो भने विद्यार्थीले आफ्नो जर्नी र पासवर्ड लगइन अथवा त्यो राखिकन उहाँले त्यो कोर्स एक्सेस गर्न पाओस्, मेटेरियल पढोस्, भिडियो हेरोस्। अनि अहिले जुन हाम्रो चलेको यस्तै कम्युनिकेसन उहाँहरूको जुन उहाँले मिस गर्नुभयो आफ्नो भनेको टाइममै अनलाइन आउनु सकोस् भएन भने त्यो मेटेरियल पनि उहाँले आफ्नो समयमा मोबाइलबाट हेर्न सक्नुहुन्छ, अर्को बेलामा सरहरूसँग कोर्डिनेसन गर्न सकौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसको लागि हामीले नेपाल खुल्ला विश्वविद्यालय के गरिरहेछ भने त्यहाँ धेरै सिस्टमहरू छन्, धेरै कुरा गरेर अहिले समय पनि नहोला। मैले मात्र के गर्छु भने एउटा हाम्रो मेटेरियल कसैतिर टिचरले एक्सेस गर्छ र क्लास कसरी चल्छ, दुईवटै कुरा मात्र भन्छु यहाँहरूलाई। अब हाम्रोमा के छ भने हामीले विश्वविद्यालयको एउटा लर्निङ पोर्टल बनाएको छौँ, जसलाई चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम इ लर्निङ भन्छौँ, जुनमा टिचरलाई पनि एक्सेस गराएको हुन्छ, विद्यार्थीलाई पनि एक्सेस गराएको हुन्छ, र टिचरले आफ्नो समयमा त्यहाँ मेटेरियल राख्दै गर्छ, मेटेरियल राखेको विद्यार्थीले आफ्नो समयमा एक्सेस गर्नुहुन्छ, र हामीले त्यो मेटेरियलहरू अथवा कोर्सका लेसन प्लान अथवा कोर्सका सिलेबसहरू अडियो भिडियो टेक्स्ट पावर पोइन्ट कसरी दिन्छौँ भन्ने कुरा गर्दाखेरि हामीले एउटा युनिक फर्मेट बनाउनु पर्ने हुन्छ, जुन चाहिँ स्कुल अथवा हाम्रो कन्सर्न एजेन्सीले हेर्नुपर्ने हुन्छ र एउटा गाइडलाइन दिनुपर्ने हुन्छ टिचरलाई, किनभने उहाँहरू एक्कासी भर्चुअली यसरी अनलाइन आउँदाखेरि समस्यामा पर्छ, अलि अल्लमल्लो पर्नुहुन्छ, उहाँ अल्लमल्लोमा पर्नु भने विद्यार्थी झन् अल्लमल्लोमा पर्छ। त्यही भएर हामी के गर्नुपर्ने हुन्छ भने एउटा फर्मेट बनाउनु पर्ने हुन्छ, हामीले युनिट वाइज च्याप्टर वाइज कसरी अगाडि बढ्ने, के के मेटेरियल राख्ने, त्यो कुरा क्लियर भइदियो भने विद्यार्थीलाई पनि अझ बुझ्नु सजिलो र सिकाउनलाई पनि सजिलो हुन्छ, र त्यसले गर्दाखेरि धेरै कुरा फोनमा अथवा इमेलमा आउनु कम्युनिकेसनलाई कम गर्न सकिन्छ। अर्को कुरा त्यसलाई चाहिँ कसरी सूचना दिने, कसरी विद्यार्थी सामु पुर्याउने भन्ने कुरा, अब अहिलेको समयमा चाहिँ धेरैले फेसबुक ग्रुपहरू पुर्याइहाल्छन्, विविध कुरा छन्, स्कुलका फेसबुक छन्, साथीहरूले क्लास वाइज पनि बनाएको छ, कति विद्यार्थी त्यस्तो पनि छ भने उहाँहरूसँग हामीले त्यहाँ पोस्ट गरिदिनु, हाम्रो अपडेट यस्तो भइरहेछ उस्तो भइरहेछ, हाम्रो एउटा कमन वेबसाइटमा त्यो नोटिस राख्यो, क्यालेन्डर राख्यो, त्यो दिन यसको क्लास आउँछ भनेर त्यसरी गर्न सकिन्छ। एलएमएसको कुरा राखिदिन्छ भने टिचरले आफ्नो मेटेरियलहरू त्यहाँ राख्छ, पहिले आफ्नो परिचय दिन्छ, अनि त्यसपछि यो विषय के हो, कति आवर जान्छ, यसको क्लास के हुन्छ, मेटेरियल के दिन्छ, हामी वर्ड एक्सेल पावर पोइन्ट हुन्छ कि भिडियो हुन्छ अथवा कतै अर्को कुनै एक अर्को वेबसाइटहरू उहाँ रिफर गर्नुहुन्छ कि, जस्तै खाने के दिन्छ, ओपन इ लाइब्रेरी भन्ने छ, यो पुस्तकालय भन्छ त्यसलाई, यसै गरी विभिन्न संसारभरिका छन् अथवा नेपालमा पनि त्यस्तो भएको छ, इन्डिया पनि भएको छन् भने, त्यस्तो जुन मेटेरियल फ्रीमा अरूलाई पनि पढ्न दिन सकिन्छ त्यसलाई ओपन एजुकेसन रिसोर्सेस भन्छ, त्यस्तो रिसोर्सहरू रेफरेन्समा दिने हो कि मन्त्रालयले पनि धेरै साइडहरू त्यस्तो लिङ्क राखेको छ, त्यहाँ जानुहोस्, मन्त्रालयले आफैले पनि यो डिपार्टमेन्ट अफ आइटी अन्तर्गत भिडियो रेकर्डहरू गरेर युट्युबमा हालेर एउटा बनाएको छ, कोर्स के भन्छ त्यसलाई विषय वाइज सब पक्ष वाइज बनाएको छ, त्यसलाई पनि विद्यार्थीलाई रिफरेन्स दिन सकिन्छ, यस्ता मेटेरियलहरू कलेक्सन गरेर टिचरले यस्तो ठाउँमा राख्छ जहाँनिर हामीले युजर नेम र पासवर्ड राखेर पछि आधिकारिक विद्यार्थी मात्र हिँड्न सक्छ, र त्यसमा के हुन्छ भने उहाँहरूले चाहिँ इन्स्ट्रक्सन क्लियर गरेको हुन्छ, मेटेरियल यहाँ राखेको हुन्छ, हजुरले देखाउनु भयो होला, मैले यहाँ मेटेरियल अघि हेर्दैछु, यसमा भएको कन्टेन्टहरू हेर्दा छु, अनि उहाँको साइडमा यहाँ दायाँ साइडतिर कुराकानी भएको पनि देखिन्छ, त्यो कुराकानी छलफल के भयो, कसैलाई समस्या पो पऱ्यो कि कस्तो भयो, यी कुराहरू सबै यहाँ हुन्छन्, उहाँले मेटेरियल यसरी राखिदिएको हुन्छ, कसरी चलाउनेदेखि लिएर सबै इन्स्ट्रक्सन अथवा त्यो तरिकाहरू विधि हामीले राम्रोसँग दिनुपर्छ विद्यार्थीलाई, अनि यसरी यहाँ भएको चाहिँ हामी के गर्न सकिन्छ भने कति विद्यार्थी छन्, के गरिरहेछन्, कुन समयमा पढिरहेछन्, पढिरहेछन् कि छैनन्, यहाँ उनीहरूको एउटा एक किसिमको स्ट्याटस डिजिटल पोर्टफोलियो भन्छ, उनीहरूले चाहिँ के गरिरहेछ त, कहिले हेरिरहेछ, उनको स्ट्याटस कस्तो छ,
यदि उनीहरूले हेरिरहेको छैन भने के समस्या छ, उहाँलाई केही प्राविधिक समस्याको परिया छ कि, अथवा यस्तो फोन गरेर उहाँलाई उहाँलाई चाहिँ हामीले सम्पर्क गरेर क्लब अनलाइन क्लासमा अथवा एलएमएसमा एक्सेस गराउन सकिन्छ। अनि अर्को कुरा के हुन्छ भने टिचर अथवा हाम्रो एडमिनिस्ट्रेटिभ पार्टी हेर्ने साथीहरूले चाहिँ त्यो हेरिकन उहाँले विद्यार्थीलाई फलो गर्ने रिपोर्ट तयार पार्ने, हाम्रो यो विषयमा कतिजना विद्यार्थीले पढ्नुभयो, कसरी पढिरहेछन्, उहाँले के गरिरहेछन्, के समस्या छन्, हामी उहाँहरूको चाहिँ नोटिस राख्छौँ, डिस्कसन राख्छौँ, सपोर्ट क्याफे बनाइदिन्छौँ। यस्तो भयो भने विद्यार्थीले राखेको प्रश्न पनि कुनै विद्यार्थीलाई त्योभन्दा पहिले समस्याको रूपमा थियो भने उसले पनि सेयर गर्न सक्छ र त्यो समस्या विद्यार्थीबाट नै सल्युसन पनि हुन्छ धेरै कुरा, त्यो पनि एउटा देखिन्छ। यसै हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छन्, यसमा हामी के गर्न सक्छौँ भने कोर्सको मेटेरियललाई एक्सेस गर्ने, कोर्सलाई म्यानेज गर्ने, विद्यार्थीलाई म्यानेज गर्ने, रोल असाइन गर्ने, रिपोर्ट जेनेरेट गर्ने, र हामीले कुनै एउटा म्यासेज पठाउनु भने यहाँ हजुरले हेर्नु आज माथि चारवटा म्यासेज गएको छ मलाई, आज विद्यार्थीलाई यसरी यी म्यासेज राखिदिएपछि उसले युजर नेम र पासवर्ड राखेपछि माथि म्यासेज आउँछ, जस्तै अब कोरोना सम्बन्धी केही नोटिस हाल्नु पऱ्यो भने त्यहाँ राखिदिएपछि सबै एकदम एकैचोटि जान्छ, उनीहरूले लगइन गर्दाखेरि म्यासेज आउँछ, यहीँ उसले सम्पर्क गर्न साथीहरूसँग, यसै गरी त्यसमा पुगि राख्न सकिन्छ, असाइनमेन्ट दिन्छ, फर्म राख्न सकिन्छ, धेरै काम यसमा गर्न सकिन्छ। र राम्रो पक्ष के हो भने यो यसमा सबैभन्दा मुनि विद्यार्थी हुन्छ, विद्यार्थीमाथि टिचरले विद्यार्थी के गरिरहेको छ हेर्न सक्छ, टिचरभन्दा माथि हाम्रो प्रोग्राम कोर्डिनेटर के हुन्छन् होला उहाँले चाहिँ विद्यार्थी र टिचरको हेर्न सक्नुहुन्छ, त्योभन्दा माथि प्रिन्सिपल हुन्छन् होला उहाँले हेर्न सक्नुहुन्छ, त्योभन्दा माथि कुन चाहिँ निकायले हामीलाई चाहिँ हेल्प गरिरहेको छ अथवा कस मार्फत चलिरहेको छ उहाँलाई पनि एक्सेस दियो भने उहाँले पनि सबैको त्यो एक्टिभिटी हेर्न सक्नुहुन्छ, ग्रेडिङ सबै कुरा हेर्न सकिन्छ। त्यो चाहिँ अब रिमोट अथवा घरबाटै एउटै क्लिकमा हाम्रो माथिल्लो निकायले एकैचोटि हेरेर रिपोर्ट पनि जेनेरेट गर्न सक्छ, एक्टिभिटी कस्तो छ, प्रोग्रेस रिपोर्ट कस्तो छ, कोर्स कम्प्लिट कतिको छ, यसलाई चाहिँ हामीले अहिलेको मात्रै होइन पछिलाई पनि सोच्ने गरी यसलाई गर्न सकिन्छ। यो चाहिँ हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम, यसलाई चाहिँ एसिङ्क्रोनस भन्छन्। त्यो भनेको के हो भने एकै समयमा विद्यार्थी र टिचर एकै समयमा अनलाइन आइराख्नु पर्दैन, यो यो यसरी पढ्दाखेरि उहाँहरूले आफ्नो आफ्नो समय हुन्छ, जस्तै फेसबुकमा राख्दाखेरि हामीले बुझ्दाखेरि कसैले फेसबुक स्ट्याटस राख्छ, स्ट्याटस राखिदिएपछि सबैले साथीले हेर्छन्, जब ऊ अनलाइन हुन्छ त्यसपछि रिप्लाई गर्छ, यही मोडालिटीलाई हेर्न सकिन्छ। त्यसलाई चाहिँ हामी भन्छौँ लर्निङ म्यानेजमेन्ट सिस्टमको एसिङ्क्रोनस मोडालिटी। अर्को भनेको चाहिँ सिङ्क्रोनस, अथवा एकै समयमा जसरी हामी कुरा गरिरहेछौँ अथवा फेसबुकमा कुरा गर्छौँ, फेसबुकमा च्याट गर्दाखेरि दुवै पक्ष अनलाइन एकैचोटि हुनुपर्छ, त्यसलाई चाहिँ हामी सिङ्क्रोनस भन्छौँ। त्यसको लागि हामीले विभिन्न सफ्टवेयरहरू छन् बजारमा, अब केही चाहिँ फ्री छन्, केही कमर्सियल छन्, लाइसेन्स लिनुपर्छ, र कुनै सफ्टवेयर चाहिँ स्कुल लेभलको लागि राम्रो हुन्छ त कुनै माथिल्लो लेभललाई राम्रो हुन्छ, जस्तै गुगल क्लासरुम हेर्ने हो भने हाम्रो स्कुलको लागि राम्रो हुन्छ, स्कुलको विद्यार्थीलाई सजिलै छ, तर धेरै फिचर नभएको हुनाले माथिल्लो लेभलको विद्यार्थीले अलिकति त्योभन्दा एडभान्स चाहिन्छ। त्यसको लागि हामीले जस्तै कि हामीले टिम्स भनेर राखेका हुन्छौँ, त्यो माइक्रोसफ्टबाट हामीले लिएको हुन्छ, अनि विद्यार्थीले लगइन गरेपछि अब मसँग थुप्रै कोर्स देखिया छ एडमिनिस्ट्रेटर भएको हुनाले, विद्यार्थीले के गर्छ भने आफूले लगइन गरिसकेपछि यो सिस्टममा उसले आफ्नो पढ्ने विषय मात्र देख्छ, चारवटा पाँचवटा कति हुन्छ, र त्यहाँ गइसकेपछि उसले क्लासमा जान्छ, क्लासमा गएपछि क्यालेन्डरमा सेट भएर हुन्छ, आज कति क्लास छ, भोलि कति छ, सबै उसले क्यालेन्डर हेर्छ, कति बजी चल्छ भने पनि यो क्यालेन्डरमा देखिरहेको हुन्छ। मसँग धेरै देखियो होला, मसँग तिन सय प्लस कोर्स हुन्छन्, तर विद्यार्थीले आफ्नो तिनवटा कोर्स मात्र दिन्छ, आज हेर्छ, आज दिनमा त्यहाँ के गर्छ जान्छ। अनि यसमा चाहिँ के गर्न सकिन्छ भने जस्तै हामीले यहाँलाई एउटा सानो भिडियो देखाउँ, हजुरले देख्नु भएको छ भने यहाँ चाहिँ एकजना सरले चाहिँ म्याथमेटिक पढाइराख्नु भएको छ अनलाइन नै, अनि सबैभन्दा समस्या भने चाहिँ म्याथमेटिकको हो, म्याथमा चाहिँ कसरी लेख्ने भन्ने कुरा हुन्छ, उहाँले चाहिँ यहाँ आफ्नो ल्यापटपमा लेखेको कुरालाई चाहिँ स्क्रिनमा देखाउन सकिन्छ, अनि यो चाहिँ राम्रो के भयो भने हाम्रो म्याथमेटिकको पनि अवस्था हुन्छ, साइन्सहरूको पनि त्यसको लागि राम्रो छ, र यसलाई चाहिँ यदि विद्यार्थीले आफ्नो समयमा अनलाइन बस्नु पाएन भने अनि अहिले पनि अथवा अर्को दिनमा उसले हेर्न सक्छ, र जसको लागि हामीले कुनै एउटा जस्तै यो जस्तै एउटा पोर्टल एउटा पोर्टल बनाउने, त्यो पोर्टलमा युजरले पास राखेपछि त्यहाँ मेटेरियल राख्ने, विद्यार्थीले त्यहाँ गएर त्यो पुरानो मेटेरियल हेर्छ, क्लास छुटेको हेर्छ, र अनि आफूले क्वेसन गर्नु पऱ्यो भने चाहिँ सेम टाइममा भिडियोबाट गर्नुपर्ने, सेम टाइममा नभए त्यहाँ हामीले डिस्कसनमा राखेको थियो भने टिचरले हेर्नुहुन्छ र उहाँलाई फिडब्याक दिनु। अब साधारण भन्दाखेरि अहिले हामीले यो अहिलेको हेर्दाखेरि नर्मल यही छ, अब बजारमा पनि यो चाहिँ अब यसतिर पनि थुप्रै कन्ट्री, अब यसबाटै हाम्रो यही सिस्टमबाट हाम्रो दिनमा 40-45 मिनट क्लास जस्तो छ, एउटा बेलुका 6:30 साढे 9:30
भनेपछि हामीले अहिले टार्गेट गरेको विद्यार्थी पनि मेचीमा अगालिएको छ, दुर्गमभन्दा दुर्गमको विद्यार्थीले मोबाइलमा पनि पढिरहेछ। अझ रमाइलो के हुन्छ भने दुर्गमको विद्यार्थीले छिटो अनलाइन सन्देशन गर्ने सबै गरेर अनि फोन गर्न थाल्छ, मैले बुझाएको थिएँ भक्तिहरू भएन भनेर। तर सदरु गाउँका साथीहरू चाहिँ अलिअलि अल्छी हुन्छन्, उहाँले चाहिँ अन्तिम आवर कहिले हुन्छन् अन्तिम समय कुर्छन् भन्दाखेरि के छ भने अहिले नेपाल टेलिकमले पनि धेरै ठाउँमा 4G सर्भिस पुर्याइसकेको हुनाले घर घरमा प्रायः जसो अब इन्टरनेट पनि एक्सेस भएको हुनाले अहिलेको समय सान्दर्भिक छ। अब मलाई लाग्छ 80-85% माथि चाहिँ यो एकदमै सम्भव छ, राम्रोसँग पढिरहेछन्। अब केहीलाई समस्या पर्छ भने त्यसको विकल्प पनि हेर्नु सक्नुपर्ने हुन्छ, जस्तै उहाँहरूको अडियो मात्रै रेकर्ड गरेर त्यो अडियो चाहिँ कतै एउटा अब सजिलो के हुन्छ, जस्तै अब फेसबुक ग्रुप बनाएर त्यहाँ क्लोज ग्रुप बनाएर त्यहाँबाट पनि पोस्ट गर्न सकिन्छ कि। अहिलेको अवस्था भनेको चाहिँ हामी सजिलोभन्दा सजिलो कसरी हामीले बढीभन्दा बढी विद्यार्थीलाई एक्सेस पुर्याउन सकिन्छ भन्ने कुरा हो, किनभने धेरै ठुलो प्रविधिको कुरा गऱ्यो भने सबैसँग त्यो एक्सेस नहुनु पनि सक्छ। त्यही भएर हामीले चाहिँ सोद्धाखेरि के ध्यान गर्नुपर्छ भने सबैभन्दा राम्रो इन्टरनेट एक्सेस भएको मान्छेलाई देखिदिएर जसलाई चाहिँ कुनै हप्तामा एक दिन दुई दिन मात्र फेसबुक चलाउने मान्छे उहाँलाई पनि हेर्नुपर्ने हुन्छ, अनि त्यसलाई कसरी जाने, त्यसको लागि अब एफएमसँग सहकार्य गर्ने के गर्ने, ती कुरा पछि कुराहरू हुँदै जान्छन्, छलफल गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ। मैले अहिलेलाई यति भने अब बाँकी समुदाय सर थप्नुहुन्छ होला के पऱ्यो भने म नि अनलाइन हुन्छु। हस् धन्यवाद सर। यो बिचमा हजुरहरू केही क्वेसन छ भने हामी छलफल पनि गराउन सर। सर मेरो तर्फबाट सक्यो, हजुरहरूले अगाडि बढ्दा हुन्छ, केही क्वेसन छ भने म हजुरलाई त्यसको सकेसम्मको जवाब दिन तयार छु। संविधान सरलाई अनम्युट गरिदिनु पर्ने अवस्था आयो, यहाँ मेसेज गर्नुभएको छ उहाँले। अनलाइन एजुकेसन यसमा पनि नेपाल खुला विश्वविद्यालयले गरेको अभ्यासको बारेमा यहाँ कुरा राखिदिनु भएको छ। सरहरूले केही क्वेसन्सहरू छ भने यहाँ राखौँ भन्ने कुरा राखेको यहाँ म हेर्दैछु। साथीहरूको कुनै क्वेसन च्याटमा आएको देखिएन। बालकुमार सर, हजुर सर, संविधान सरको संविधान सरको संविधान सर ओके थ्याङ्क यू सर। यहाँ दुई तिन तिनवटा प्रश्न मैले हजुर एउटा फर्स्ट डे भएकोले विशेष कुन सेसनमा गएको अलिक गाह्रो हो भन्नुभएको छ हाम्रो भर्चुअल क्लास। यो हाम्रो मुख्य विषय चाहिँ सर भर्चुअल लर्निङ इन्भाइरोमेन्ट र लर्निङ म्यानेजमेन्ट सिस्टम, यो दुईवटा विषयलाई भएको। यसमा के हो भन्दाखेरि अहिले पदम सरले दुईवटा चिज देखाउनु भयो, एउटा चाहिँ म त्यसलाई अलिकति विस्तारित रूपमा एक्सपान्ड गर्छु है त्यो कुरालाई। सरले चाहिँ के गर्नुभयो भन्दाखेरि अहिले खुला विश्वविद्यालयमा कसरी चलिरहेको छ, के गरेर चलिरहेको छ र कसले छ, किन भन्दाखेरि यो आफैमा धेरै ठुलो विषय भएको भएर यो यसको लागि चाहिँ एउटा सेसनमा समावेश गर्नको लागि छिटो नै जानुपर्ने स्थिति भएको भएर उहाँ जानुभयो। अब म चाहिँ थोरै चाहिँ त्यसलाई चाहिँ के गर्छु ब्रिफली चाहिँ समराइज मात्रै गर्छु है त सर। सरको क्वेसनको एन्सर गर्नेमा चाहिँ के छ भन्दाखेरि मुडल भनेको चाहिँ एउटा भर्चुअल म्यानेजमेन्ट
सिस्टम होइन कि लर्निङ म्यानेजमेन्ट सिस्टम. यहाँ दुईवटा चिजमा साह्रै कन्फ्युजन भइरहेको छ. जस्तो धेरैजनाले के गर्नुभएको छ भने जुमबाट क्लास चलाइरहेको छु भन्नुहुन्छ. जुम भनेको कन्फरेन्सिङ टुल भन्छ, यानि कि कन्फरेन्स गर्नको लागि यस्तो यस्ता खालका कन्फरेन्सेसहरू, वर्कसपहरू, मिटिङ्सहरू गर्नको लागि बनाएको सफ्टवेयर हो. यो सफ्टवेयरले के गर्छ भन्दाखेरि यसले चाहिँ हामीहरूलाई एकअर्कासँग वार्तालाप गर्नलाई, एकअर्काको कुरा सेयर गर्नलाई हेल्प गर्छ. त्यस्तै खालका टुलहरू हुन्छन् जसले कुनैले चाहिँ खालि लर्निङ म्यानेजमेन्टको लागि मात्रै बनाएको हुन्छ. त्यो के हो भन्दाखेरि लाइभ पढाउने यदि कुनै कुरा सकिएन, कुनै कुरा रेकर्ड गरेर पढाउनु पर्यो, रेकर्ड गरेर पछि राखेर त्यसमा विद्यार्थीहरूलाई होमवर्क दिने, असाइनमेन्ट दिने, त्यसलाई चेक गर्ने, त्यसलाई ग्रेडिङ गर्ने, त्यसपछि रिजल्ट पब्लिस गर्ने, त्यसपछि विद्यार्थीहरूको एटेन्डेन्स लिने, त्यसपछि विद्यार्थीले कति पढेको छ त भनेर कति मिनटसम्म बसेको छ त्यसको रिपोर्ट निकाल्ने, यिनीहरू सबै कुरा चाहिँ एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ. त्यो चाहिँ अहिले सबैभन्दा पपुलर भएको र नेपाल ओपन युनिभर्सिटीमा चलेको र धेरैवटा कलेज स्कुलहरूमा चलेको चाहिँ मुडल. त्यो मुडलले चाहिँ के गर्छ भन्दाखेरि हजुरहरूको अघि नै सरले भने चाहिँ एसिन्क्रोनस भन्छ. दुई किसिमको हुन्छ, एउटा सिन्क्रोनस भनेको लाइभमा अहिले हामीले गरिरहेको छ, यसलाई भन्छ सिन्क्रोनस मेथड. अहिले हामी लाइभमा कुराहरू गरिरहेका छौँ, लाइभमै सबै कुरा सर्ट आउट गर्छौँ कि हामी बन्द गरेर हिँड्छौँ. अब यसमा यसपछि के त, किनभने पढाइ त लाइभ पछि हुने हो. जस्तो हजुरहरूले स्कुल कलेजमा पनि पढाउँदाखेरि के हुन्छ भन्दाखेरि लाइभ त पढाइ हुन्छ, तर यस होमवर्क दिने, असाइनमेन्ट चेक गर्ने, त्यसपछि विद्यार्थीले फेरि रिभाइज गर्ने, यो सबै कुरो चाहिँ मुडल थ्रु गराउँछ. संसारभरि अहिले 97,000 कलेजहरू स्कुलहरूमा चाहिँ मुडल थ्रु गराइरहेको छ. त्यो चाहिँ मुडल. दोस्रो एउटा भर्चुअल लर्निङ इन्भाइरोमेन्ट भन्छ अर्को. त्यो भनेको के हो भन्दाखेरि हजुरले यसरी नै लाइभ क्लास दिने, लाइभ क्लास दिने पनि अलग अलग तरिका हुन्छ. एउटा के हुन्छ, एउटा यो तरिका छ जुन तरिकाले चाहिँ हजुरले खालि लेक्चर दिनुहुन्छ अनि त्यसपछि केही चिज सेयर गर्नुहुन्छ, त्यसपछि पढ्नु. अरू तरिकाहरू के हुन्छ भन्दाखेरि यसैमा युट्युबका भिडियो, यसैमा युट्युबका भिडियो पनि सेयर गर्न मिल्ने, यही चिजमा अरू अरू चिज पनि गर्न मिल्ने भनेर त्यस्ता अरू अरू सफ्टवेयर हुन्छ जसमध्ये माइक्रोसफ्टको टिम्सले चाहिँ स्कुल कलेजहरूको लागि चाहिँ सस्तोमा उनीहरूले निकालेको छ. त्यो अहिले चाहिँ संसारको धेरैवटा स्कुल कलेजमा चलाइरहेको छ र हामीहरू आफैले पनि 8-10 कलेजहरूमा अहिले चलाइरहेको छ. नेपाल ओपन युनिभर्सिटी आफैमा पनि टिम्स नै चलिरहेको छ. यसको फाइदा के छ भन्दाखेरि हजुरले आफ्नै हिसाबले सेड्युल गरेर त्यहाँ आफ्नै च्याटिङ सिस्टम हुन्छ, त्यहाँ आफ्नै असाइनमेन्टको लागि हुन्छ, यो सबै रेकर्ड आफ्नै स्ट्रिम हुन्छ. त्यो सबैलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ एम्बेड गर्ने भन्छन् अथवा इन्टिग्रेट गर्ने भन्छन्, त्यसमा लर्निङ म्यानेजमेन्ट सिस्टममा इन्टिग्रेट गर्न सकिन्छ. अहिले त हाम्रो कुरा चाहिँ खालि केमा हो भन्दाखेरि अनलाइनको माध्यमबाट पढ्ने कसरी त र सहज तरिकाले कसरी पढ्ने भन्ने कुरामा केन्द्रित हो. एउटा लर्निङ म्यानेजमेन्ट सिस्टमद्वारा पढ्न सकिने भयो. त्यो चाहिँ के भयो भन्दाखेरि विद्यार्थी क्लासमा नआए पनि त्यो दिन जस्तो लाइभमा आउन नसके पनि भोलि उसको इन्टरनेट आयो, कहिले बत्ती गयो, कहिले के भयो भने पनि पढ्न पाओस् भनेर त्यो मुडललाई त्यसलाई अगाडि बढाइएको छ. र दोस्रो चाहिँ जुम अथवा माइक्रोसफ्ट टिम्सको रूपमा चाहिँ लाइभ क्लासको लागि चाहिँ कसरी अगाडि बढाउने भन्ने पक्षको कुरो हो. सरहरूको अरूहरूको केही प्रश्न छ भने मलाई जहाँसम्म लाग्छ मैले यसलाई सहजीकरण अलिकति गरिदिएँ होला. मलाई केही अरू प्रश्न छ भने पनि सोध्न पाएँ हुन्थ्यो हजुर. मलाई यही च्याटमै सोध्नु भयो नि हुन्छ. गुगल क्लासरुम भनेको चाहिँ के भन्दाखेरि जी सुट भन्ने हुन्छ सर, गुगलको सुट भन्ने हुन्छ. जस्तै माइक्रोसफ्टको फ्यामिली छ, माइक्रोसफ्ट डिस्क्रिपाइडको. हजुरहरूले यहाँ क्वेसन हालिदिँदै गरे हुन्छ, म च्याट हेर्दै एउटा एउटा क्वेसनको एन्सर दिँदै गर्छु है सर. यो माइक्रोसफ्टको के छ भन्दाखेरि माइक्रोसफ्ट अफिस 365 भने जस्तै गरेर गुगलको चाहिँ सुट भन्ने छ. उनीहरूको अलग अलग प्रोग्राम थियो, त्यसमा एउटा गुगल क्लासरुम हो. गुगल क्लासरुमले चाहिँ स्पेसली स्कुलको विद्यार्थीहरूलाई धेरै फङ्सन चलाउनु पर्दैन. अब किन भन्दाखेरि धेरै फङ्सन चलाउनु पऱ्यो भने माइक्रोसफ्ट टिम्सै युज गर्ने चलन छ. तर थोरै फङ्सन चलाउनेको क्रममा गुगल क्लासरुमले फ्रीमा उनीहरूले चलाइदिइरहेको छ. त्यो कारणले गर्दाखेरि सहज भएको छ. लाइभ टिचिङ पनि गर्न मिल्छ त्यसमा. यस्तै जुममा गरे जस्तै लाइभ टिचिङ पनि गर्न मिल्छ. मोड्युल कसरी चलाउने सर भन्नुभएको छ हाम्रो धर्म कुमार सर, कुमारी भण्डारी म्यामले. मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मोड्युल होइन, यो मुडल हो.
मोडल कसरी चलाउने भन्दाखेरि यस्तो यो यस्तो फ्रेमवर्क हो म्याम, यो एउटा चाहिँ खालि हजुरले खाका जस्तो कुनै चिज पनि फ्रेमवर्क बनाउनु, सरकारले चाहिँ कुनै गभर्नेन्सको कुनै पोलिसी ल्याउनु पर्यो, केही चिज ल्याउनु पर्यो भने एउटा फ्रेमवर्क बनाउँछ, त्यसको आधारमा चाहिँ हामीहरूले अरूहरू काम गर्ने हो नि। त्यस्तै यो चाहिँ सफ्टवेयरको फ्रेमवर्क हो। यो सफ्टवेयरको फ्रेमवर्कमा के हुन्छ भन्दाखेरि हजुरले त्यो सफ्टवेयर पहिला डाउनलोड गर्नु पर्यो, डाउनलोड गरिसकेपछि हामी जस्तै आइटी एक्सपर्टले चाहिँ त्यसलाई के गर्छौँ, कन्फिगर गर्नुपर्ने हुन्छ, कन्फिगरेसन हजुरको हिसाबमा कन्फिगर गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ चलाउन सकिन्छ। मोडुलको लागि छुट्टै पैसा चाहिँ तिर्नुपर्ने हुँदैन। यो मोडुलको चलाउ मोडलको चलाउने प्रोसेस चाहिँ त्यही हो सर। मोडलको चलाउने प्रोसेस भनेको हाम्रो अर्को निकुञ्ज शर्मा सरले सोध्नुभएको छ, मोडल चलाउने प्रोसेस के हो भन्दाखेरि हजुरले हजुरको जहाँ वेबसाइट अथवा कुनै चिजमा गरेको हुन्छ त्यसमा हजुरले मोडललाई डाउनलोड गर्नु पर्यो, त्यस अनुसार हजुरको स्कुल कलेज मन्त्रालय या जेसुकै भए पनि त्यो अनुसार चाहिँ कस्टमाइज गरिदिनु पर्यो, कस्टमाइज गरेर त्यो अनुसार अगाडि बढ्ने। एनओयुमा कसरी रेजिस्टर गर्ने, अब यो चाहिँ प्रश्न चाहिँ हाम्रो एनओयुको यो सपोर्टमै गएर सोध्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीहरूको आउट अफ द स्कोप अफ दिस क्लास भयो जस्तो लाग्यो। अर्को सर माइक्रोसफ्ट टिम्स भन्नुभयो, होइन सर, हामीले हाम्रो इलामको सरले सोध्नु भएको छ माइक्रोसफ्टको टिम्स भनेको एएमएस टिम कसरी इन्स्टल गर्ने हो, त्यो बाहिर एभाइलेबल छ, जसरी नै इन्स्टल गर्न सक्छ। सर प्र्याक्टिकली स्क्रिन सेयर गर्दा हुने, मैले यो अलिकति बाल कुमार रिग्मी सरको प्रश्न अलिकति बुझिनँ, एकचोटि फेरि गरिदिनु भयो भने चाहिँ इन्जिनियरिङको मास्टर प्रोग्राम इन ओपन युनिभर्सिटी, इन्जिनियरको मास्टर प्रोग्राम इन ओपन युनिभर्सिटी हुन सक्ने चान्सेस त छ, तर अहिले मलाई जहाँसम्म खुलिएको छैन। दोस्रो कुरो, इन्जिनियरिङको प्रोग्राम कुन चाहिँ इन्जिनियरिङ भन्नेमा चाहिँ ठुलो क्वेसन हुन्छ होला। यदि मेकानिकल इन्जिनियरिङ अथवा सिभिल इन्जिनियरिङ अथवा यी सबै भयो भने चाहिँ अन प्रेमाइस र अफ प्रेमाइस दुइटै गरेर गर्न सकिन्छ। हजुर, यो मैले भनेको सरहरूको के जिज्ञासा हुन्छ भने हामीले यो थ्योरिटिकल्ली भन्दा पनि कुनै एउटा भर्चुअल क्लास गराउनको लागि सरले धेरै भनिसक्नुभयो क्लासदेखि लिएर कुरामा, अब यो टिम्स चाहिँ सबै गर्न त अलिक अप्ठ्यारो होला, माइक्रोसफ्ट टिम्सहरू हामीले पनि त्यो के अरे भूगोल शिक्षकहरूलाई गराएको थियो होइन, भर्चुअल क्लासहरूको माइक्रो गुगल क्लासहरूको बारेमा थोरै हजुरको ल्यापटपबाट सेयरिङ गरेर गर्न पाएदेखि प्र्याक्टिकल्ली सरहरूले देख्न पाए अलि इफेक्टिभ हुन्थ्यो कि भन्न खोजेको छ। यो पदम सरले गर्नुहुन्छ किनभने पदम सरले अझ क्लासरुम खोलि नै रहनु भएको छ जस्तो लागेको छ मलाई। संविधान सर र पदम सरको चाहिँ अनम्युट राख्नु होला। हामी यो 40 मिनटको सेसन अटो अघि केही कुरालाई जोडेर संविधान सरलाई अघि बढाउँछ, बाल कुमार सरले राखेको कुरा पनि के हो अलिक प्र्याक्टिकल्ली यसो स्क्रिन सेयर गरेर हेर्न पाएदेखि हामीले के भन्ने कुरा छ, म संविधान सर र पदम सरलाई यो कुरा सहित हुन्छ सर। अब म थोरै यो गुगलको क्लासरुममा गुगल ह्याङ आउट भन्ने छ सर, त्यसमा सरलाई म सानो एकचोटि डेमो देखाउँछु सेयर गर्न। पदम सर चाहिँ जोइन हुनुभयो कि जोइन हुँदै हुनुहुन्छ होला त्यसमा संविधान सरले स्क्रिन सेयर गर्नुभयो। फेरि म्युट हुनुभयो होइन, मैले पदम सरलाई कल गर्दै थिएँ त्यही भएर डिस्टर्ब हुन्छ भनेर सर। एक मिनट आउँदै हुनुहुन्छ, म त्यसपछि म चाहिँ गुगल ह्याङ आउट अहिले एकचोटि देखाइदिइहाल्छु कसरी क्लास सञ्चालन गर्न मिल्छ त्यसबाट भनेर, यहाँ म सेयर गर्छु त यसरी।
हजुरहरूले मेरो स्क्रिन हेर्ने यो एउटा गुगल ह्याङआउट भन्ने हो, यो चाहिँ गुगल क्लासरुमसँगै आउँछ। यो आउँदाखेरि चाहिँ यसरी नै जसरी हजुरहरूले अहिले सेड्युल गर्नुभयो नि, जसरी जुममा सेड्युल गर्नुभयो त्यसरी नै यसमा सेड्युल गर्न पनि मिल्छ। तर यसमा के छ भन्दाखेरि टाइमको बाउन्स छैन, जसरी जुममा 40 मिनटको टाइममा चाहिँ खतम गर्नुपर्छ क्लास, यो एउटा गुगल ह्याङआउट र अर्को माइक्रोसफ्ट टिम्स र यस्तै अर्को जिटसी भन्ने छ, यस्तो 3-4 अरू प्रोग्राम छन् जसमा चाहिँ हजुरहरूले जति बेरासम्म पनि हजुरहरूले यसमा क्लास सञ्चालन गर्न सक्नुहुन्छ, यसमा कुनै पनि प्रब्लम आउँदैन। सरी सर, हजुर भन्नुहोस् त सर। यसमा अब जस्तो हजुरले गुगल स्विट लिएर बस्नुभएको छ भने चाहिँ म्याक्सिमम् नम्बर अफ पार्टिसिपेन्ट्स 50 मात्र राखेको छ जस्तो लाग्छ सर मलाई। टिम्समा हजुरले गर्नु भएको छ भने 300 जति छ सर हजुर। र यो टिम्स म चाहिँ कुनै पनि स्कुलमा चाहिँ खासै रिकमेन्ड गर्दिनँ, कलेजको लेभलमा चाहिँ टिम्स भन्दा बेटर जुन एकदमै राम्रो सस्तो र भरपर्दो चाहिँ खासै छैन सर। र अर्को चाहिँ यो स्कुलहरूको लेभलमा चाहिँ यो गुगल क्लासरुम धेरै राम्रो छ। अब यो जुमको सबैभन्दा समस्या दिने पाटो चाहिँ के छ भन्दाखेरि मैले एकपल्टमा एउटा मात्र स्क्रिन सेयर गर्न मिल्छ क्या, जस्तो मैले भिडियो कल गरेर कसैलाई कल गरिरहेको छु भने त्यो स्क्रिन सेयर भइरहेको हुँदैन। हजुरले अहिले मैले भिडियो कल गरेको देखिरहनु भएको छैन होला हजुर। त्यो त्यो चाहिँ एउटा जुमको सबैभन्दा कमजोर पक्ष चाहिँ यो छ सर। यसमा म यसलाई एकचोटि स्टप सेयर गरेर अर्को सेयर गरिहाल्छु है त सर, म किन भन्दाखेरि भिडियो कल हजुर स्क्रिन हेरिरहनु भएको छ आयो सर हजुर। यसमा के गर्न सकिन्छ भने यसमा अब हजुरले को कोलाई एड गर्न मन लाग्छ त्यसलाई एड गर्ने, जस्तो हाम्रो मन सरलाई एड गर्न मन लाग्छ, इमेल चाहिँ हामीहरूले एड गर्दै जाने सेयर गर्दै जाने, जस्तो जस्तो पदम सर हुनुहुन्छ होइन, पदम सरलाई मैले एड गरेँ, त्यसपछि हाम्रो मन सर हजुरको इमेल आइडी यसो एकचोटि भन्न के हुन्छ। अब जस्तो जतिवटा पनि एड गर्न पाइयो 50 एड गर्न हजुरलाई मिल्छ, त्यसपछि इन्भाइट गरे अब त्यो इन्भिटेसन जान्छ हजुरहरूको, इन्भिटेसन आइसकेपछि त्यसपछि यसमा आफैले जोइन गर्न सकियो। अनि यहाँ एउटा च्याट गर्ने सिस्टम छ जसले गर्दाखेरि म्यासेज पठाउन मिल्छ, यो चाहिँ स्कुल लेभलको लागि चाहिँ असाध्यै नै राम्रो चाहिँ मानिन्छ, यो स्कुल लेभलको लागि राम्रो मानिन्छ। फिचर त यसमा रेकर्डिङको फिचर चाहिँ छ सर, तर यो हामीहरूले जुन प्रीको भर्जन लिइरहेको भएर यसमा रेकर्डिङको फिचर एउटा सीमितसम्म मात्रै हुन्छ सर। रेकर्डिङको फिचर सबैले दिन्छन्, यो टिम्सले पनि दिन्छ, यसले पनि दिन्छ। जुम चाहिँ म खासै अहिले रिकमेन्ड नगर्ने दुईवटा तिनवटा कारण के छ भन्दाखेरि जुममा अलिकति अहिले पछिल्लो समयमा समस्या आएको देखिएको छ सर, किन भन्दाखेरि यसमा युजर आइडी पासवर्डहरूमा चाहिँ अलिकति लिक भएको फेसबुकलाई चाहिँ यिनीहरूले यो मार्केटिङ गरेको भनेको कारणले गर्दाखेरि चाहिँ अहिले डिस्करेज गरेँ, नत्र भने जुम असाध्यै राम्रो सफ्टवेयर हो, एउटा सफ्टवेयरको हिसाबमा त जुम असाध्यै राम्रो छ। साथीहरूले गुगल क्लासरुममा क्लासरुम सेयर गर्ने, एसाइनमेन्टहरू दिने, नोटहरू राखिदिने सम्बन्धी गरिराख्नु भएको छ, अझै त्यसको फर्दर के हुनसक्छ, एकदम इफेक्टिभ तरिकाले सुरुदेखि एउटा क्लासरुम सेयर गरेर सरले डेमो गरिदिनु भयो भने चाहिँ आभारी हुनुहुन्छ। धन्यवाद सर। अब मैले अघि संविधान सरसँग जोडिसक्नु भएको छ त होइन, कमनली अब मैले हायर एजुकेसनतिर हेर्ने हुनाले मैले चाहिँ टिम्स अरू अर्को हाम्रो एउटा विजआइक्यू भन्ने अरू नै एप्लिकेसन युज गर्छु होइन। अब नर्मल्ली अब टिम्स पनि भन्दाखेरि हजुरले के अरे गुगल क्लासरुम पनि हेल्प गर्नुभयो भने कमनली सल एउटा गुगल मिट भनेर देख्नु भयो है, अहिले चाहिँ यो कोरोनाले नै टार्गेट गरेर अलिकति चर्चामा आएको हो, यो अघि जुन संविधान सरले सेयर गर्नुभएको थियो गुगल ह्याङआउट त्यसको अपडेट भर्जन हो होइन। अब यहाँ हामीले गरेपछि सुरुमा त हामीले कुनै पोस्टपेड गर्ने जोइन गर्ने एभ्रिथिङ भइहाल्छ, यो जस्तै हामीलाई अहिले जुमले पनि मागिहाल्छ तपाईँको नाम के हो भनेर, अनि यो चाहिँ हाम्रो लाइभ क्लासको लागि भयो। अब यहाँ चाहिँ जति इन्भाइट गर्नुहुन्छ उहाँसँगले भने जस्तै यो हामी अहिलेको जुन हाम्रो टिम्समा सरी यो अहिले अहिले चलिरहेको छ हाम्रो यो के अरे
आचार्य जस्तै यताबाट भएर लाग्यो क्लासलाई होइन, अनि उनीहरूकै क्लासरुम लागि हजुरले भन्दा चाहिँ क्लासरुम भन्ने छ आफ्नै, त्यसमा पनि मेटेरियल सेयर गर्नु मिल्छ। अब अघि संविधान सरले जोड्नु भएको थियो, तपाईँले यदि एजुकेसन पर्पजलाई लिनु भएको छ, आफ्नो डोमिन त्यहाँ रजिस्टर गर्नुभएको छ .edu.nplाई भने चाहिँ अनलिमिटेड स्पेस हुन्छ, धेरै फिचर हुन्छ। तर नर्मल्ली अब त्यसलाई गर्ने भने चाहिँ त्यहाँ त्यति फिचरहरू हुँदैनन् होइन। जस्तै हजुरले देख्नु होला यहाँ गुरु क्लास मैले आइसिटी एजुकेसन बिएड भनेर लेखेको छ, देख्नु होला हजुर देखिरहेको छु। अनि यहाँ मैले एउटा कोड क्रिएट गरिरहेको छु, अब मैले दिँदाखेरि यो कोड दिने हो, यहाँनिर एउटा कोड क्रिएट हुन्छ प्रत्येक त्यो क्लासरुम सेट गर्दाखेरि। अनि हजुरले भने चाहिँ यहाँ मेटेरियल राख्ने अनि के दिने सबै यहीँबाट राख्न सक्छ हामी, जस्तै को विद्यार्थी छन् कसले भ्यू गरिरहेको छ, अनि मेटेरियल कत राख्ने, अब असाइनमेन्ट यहाँ हामी क्रिएट गर्न सक्छौँ होइन। यसमा चाहिँ हामीले कमले यहाँ देख्नु होला, यहाँ क्यालेन्डर सेट गर्ने कुरा पनि यही छ, क्लासरुम सेट गर्ने कुरा यही छ, अनि मेटेरियल प्रोभाइड गर्दाखेरि यसले चाहिँ गुगल ड्राइभमा भएको मेटेरियल सेयर गर्छ, यसले हजुरले इमेलमा राख्नु त्यो चाहिँ त्यहाँबाट यसले सेयर गर्छ, गुगल ड्राइभ युज गर्ने हो, यसको स्पेस पनि गुगल ड्राइभको स्पेस हो। अब जसरी हामीले उता कुरा गर्दाखेरि इ लर्निङको लागि हामीले मोडलको कुरा गरेका थियौँ, त्यसै गरी यसको उद्देश्य पनि कमन त्यस्तै हो, तर त्यति धेरै फिचरहरू छैन। यहाँ मैले केही मेटेरियल हजुर देख्नु होला, यहाँ तलतिर असाइनमेन्ट राखेको छु, अनि यहाँ कसैले बुझाएको छ, अहिले कसैलाई मैले इन्भल्भ गरेको छैन यहाँ देखिन्छ, अनि यो चाहिँ हजुरले भने जस्तै गुगल क्लासरुमले गर्छ, मेटेरियल राख्नु पऱ्यो भने यही हुन्छ, अनि कमेन्ट थप्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो, यो चाहिँ कमनले यहीबाट गर्न सकिन्छ। म यसको लिङ्क पठाइदिन्छु, गुगल क्लासरुम भनेको छ, अनि लाइभको लागि मिट भन्ने छ, गुगल मिट छ, म च्याटमा हालिदिन्छु। यो चाहिँ बढी जस्तो स्कुलतिर भएको हुनाले हामीले त्यति खासै त चलाएको छैन, यो स्कुलिङमा युज हुन्छ यो बढी जस्तो। यसमा अर्को एउटा कुरा के जोड्न खोजिरहेको छु भन्दाखेरि, यो सबै चिजको तयारी गर्नलाई चाहिँ पहिला एकजना आइटीको मान्छे चाहिँ हुनुपर्छ है, किन भन्दाखेरि धेरै ठाउँमा चाहिँ कस्तो भएको छ भन्दाखेरि हामीहरूले चलाउँदा चलाउँदै गर्छौँ भन्दाखेरि एकजना आइटीको मान्छेले कन्फिगर गर्नुपर्छ कि यो सबैलाई, यो सबै फ्रीमै आउँछ, यसमा कुनै प्रब्लम भएन, तर यो भएको कुरालाई चाहिँ कन्फिगरेसन गर्नुपर्छ। धेरै ठाउँमा कन्फिगरेसनको कमीले गर्दाखेरि चाहिँ यसको मेन कुरो सबै कुरो चाहिँ हामीहरूले चलाउन पाइरहेको छैन भने कन्फिगरेसन चाहिँ साथै इम्पोर्टेन्ट पार्ट हो यसको, त्यही भएर एकचोटि हजुरहरू सबैले गर्दाखेरि कन्फिगर चाहिँ एकचोटि गरिदिनु होला। कन्फिगरेसन पनि आयो सर, यस्तै अब फ्याकल्टीलाई ओरिएन्टेसन गर्नु पनि एउटा मेन भने, जति सरहरू एक्टिभ हुनु म्याम एक्टिभ हुनु तिनीहरू क्लास अगाडि बढाउन सकिन्छ, टिचर नै एक्टिभ भएन उहाँलाई कन्फ्युज भयो भने चाहिँ त्यो अल्लमल्ल नै भन्छ, त्यही भएर त्यो दुइटै पाटो हेर्नुपर्छ। कन्फिगरेसन कसले गर्ने भने चाहिँ सर त्यसको लागि चाहिँ फेरि छुट्टै नै छुट्टै क्लास अथवा छुट्टै प्रोजेक्ट जस्तो बन्छ सर त्यो। हाम्रो उमाकान्त सरले भने अनलाइन एक्जामको लागि कुन सफ्टवेयर युज गर्ने भन्यो भने त्यो अनलाइन एक्जामको लागि कस्तो खालको एक्जाम लिन खोज्नुभयो त्यसमा भर पर्छ सर। सरले अब सानोतिनो युनिट टेस्टहरू असाइनमेन्ट ओरिएन्टेड टेस्टहरू या भनौँ मल्टिपल चोइस क्वेसनहरू त्यो गर्नु भने त मुडलैबाट पनि हुन्छ सबै एक्जाम, तर सरको फाइनलै एक्जाम गर्नु पऱ्यो भने त्यसमा के हुन्छ भन्दाखेरि त्यो अब केस डिटेक्सनदेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर धेरै चिजको चिजहरू हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ छुट्टै तरिकाले अप्रोच गर्नुपर्छ सर। हाम्रो क्लासरुम जोइन कसरी गर्ने हो नि भन्ने हुन्छ, गुगल क्लासरुमको कुरा गर्नुभयो, अन्त गुगल क्लासरुम जोइन गर्दाखेरि त्यो एकचोटि कन्फिगर गरेर एउटा स्कुलको हजुरहरूको स्कुललाई चाहिँ कन्फिगर गर्ने, त्यसपछि त्यसमा एउटा हेरार्की बनाउनु पर्ने हुन्छ क्लासको टिचरको, त्यसपछि विद्यार्थीहरूको हेरार्की गरेर त्यसरी जोइन गर्दै गर्ने। यो प्रायः मैले बुझेको कस्तो छ भन्दाखेरि आइटीमा हामी अहिले कोरोनाको कारणले एकैपल्ट हाम फालिएका छौँ क्या आइटीको लागि, अब यसमा के भयो भन्दाखेरि हामीलाई खासै पहिला बेस जान्न असाध्यै जरुरी छ, कुनै पनि कुराको बेस नजानिकन सबै चिज गर्न हामीले सक्दैनौँ भरेबाट। एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि कुनै पनि कुरा इन्स्टल गर्दाखेरि यसको अहिले गुगल क्लासको भर्खरै पदम सरले स्याम्पल देखाइसक्नु भएको छ गोविन्द सर, यो के भएको छ भन्दाखेरि एउटा कुरा चाहिँ के भएको छ भन्दाखेरि हामीहरूलाई के लाग्छ भन्दाखेरि कुनै चिज डाउनलोड गर्ने बित्तिकै आफैले चलाउन सकिन्छ कि जस्तो लाग्छ, त्यो कतै हुँदैन,
त्यसको लागि एउटा आइटीको मान्छे हजुरलाई चाहिन्छ चाहिन्छ र यो के छ भन्दाखेरि सबै सर्ट आउट चाहिँ यो यस्तो खालको वर्कसप भनेको कस्तो हुन्छ भन्दाखेरि भएका प्रश्न र जिज्ञासाको एन्सर दिने तर ठ्याक्कै गरेर सबै कुरो देखाउँदाखेरि चाहिँ धेरै नै टाइम लाग्छ सर यसको लागि डिटेल प्रोसेस प्र्याक्टिकली हेर्नमा सर त्यो मुडलको लागि सरले छुट्टै नै एउटा अलग किसिमको क्लास लगाउनुपर्छ दुई साढे दुई तिन घन्टाको हुन्छ यो किन भन्दाखेरि मुडल आफैमा ठुलो एउटा युनिभर्सिटीलाई कन्ट्रोल गर्ने सिस्टम भएको रहेछ ब्याकग्राउन्ड चेन्ज गर्ने मेनु कहाँ छ सर ब्याकग्राउन्ड चेन्ज गर्ने मेनु सेटिङ कहाँ छ सर जुमको यो हामीहरूले एउटा कुरा चाहिँ याद राखिरहनु पर्यो मल्टिपल लेयर अफ ट्रेनिङ हुन्छ कि हामीहरूको आइटीमा जस्तो हामीहरूले आइटीको क्षेत्रमा दस वर्ष बिताएपछि हामीले यति सिकेको यो नट अ वान टाइम टास्क भन्ने कुरो हामीहरूले बुझ्छौँ कि किन भन्दाखेरि मैले दस वर्ष बिताइसकेको बल्ल हामीहरूले सिक्दैछौँ अझै राम्रो एउटा आइटीको कोही पनि मान्छेलाई सरहरूले साथमा लिएर हामीलाई दिनुपर्छ भन्ने प्रश्नै छैन जो हुनुहुन्छ हजुरको आइटीको एक्सपर्ट उहाँलाई साथमा लिएर एउटा चाहिँ अर्को सेसन गराउन पाइयो भने मुडलको लागि चाहिँ अहिले चाहिँ यो सेसनले के भन्दा मुडलले के गर्न सक्छ के हो गुगल क्लासरुम कस्तो हो के गर्न सकिँदो रहेछ जुम इलावा अरू अरू के चाहिँ अप्सन रहेछन् भन्ने यो कोर्सको लागि यो सेसन गरियो अब अर्को सेसनमा चाहिँ आइटीको कोर मान्छेहरूले उहाँहरूले चाहिँ कसरी मुडललाई के गर्न मिल्छ कसरी गर्न मिल्छ भनेर गर्नको लागि गर्न पायो भने चाहिँ मेरो त्यो रिक्वेस्ट छ अलिक राम्रो हुन्थ्यो कि किनभने आइटी र नन आइटीमा ब्लेन्ड भएपछि कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ आइटीको मान्छेहरूले जुन तरिकाको भाषा बोल्छौँ त्यो तरिकाले नन आइटीको मान्छेले त्यसै त्यति राम्रोसँग बुझ्नु हुँदैन अनि कन्फ्युजन हुन्छ झन् ठुलो कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन कम गर्नको लागि अहिले प्रशासनिक हिसाबमा चाहिँ एडमिनिस्ट्रेटिभ हिसाबमा चाहिँ कसरी यी टुलहरूलाई युज गर्न सकिन्छ यसका फाइदा के हुन् र यो कसलाई कहाँ कहाँ गर्न सकिन्छ त्यो मात्रैतिर अलिकति एम्फोसिस भयो भने बेटर हुन्छ कि हुन्छ सर संविधान सर हजुर सर हामी सरले भएको कुरामा नै हो हामी लगभग लगभग सबैभन्दा बेसिक लेभलमा भएको हिसाबले पनि हामीले सिक्न धेरै उत्साहित हुन्छ सरहरू तरले चाहिँ अलिक प्र्याक्टिकल्ली बेसिसमा गुगल क्लास नै कसरी प्ले गर्न सकिने कसरी प्ले गर्न सकिने हजारौँ माइलको यात्रा पनि पहिलो एकचोटि सुरु हुन्थ्यो भन्ने तर जुन चाहिँ के छ एकदम बिगिनर्स नै हुनुहुन्छ सरहरू होइन सामान्य सरहरू चाहिँ हजुर अब यो हजुरले भन्नु खोज्दा मैले अहिले बुझेअनुसार जस्तो मैले सोचेअनुसार के थियो भन्दाखेरि जेनरल अन्डरस्ट्यान्डिङ भन्दा पनि हजुरहरूले आफैले सेटअप कसरी गर्ने भन्नु खोज्नु भएको हो जस्तो तत्काल अहिले त यस्तो छ अब लकडाउनको बेला छ अब हाम्रो विद्यार्थी र हामीले तत्काल अहिले कसरी चाहिँ केही न केही जतिसक्दो राहत दिन सकिन्छ भन्ने कुरा पछिल्लो कुरामा प्रदेश सरकारले पनि सम्बोधन गरिरहेको छ यसलाई यसको बारेमा अझै वृहत अध्ययन गर्न खोजिरहेको छ तर अहिले तत्काल के हुँदा हुँदा अझै 15-20 दिन लकडाउन बढ्ला अहिले हामीले के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अनि त्यही छ मैले त्यही कल्पहरू दिएको हो सर अहिले हो त्यही कारणले मैले भनेको अहिले कुरा कस्तो कसरी आयो भन्दाखेरि हजुरहरूले आफैले चाहिँ गुगल क्लासरुम सेटअप गरेर चलाउनु खोज्नु भएको हो कि मुडल आफैले सेटअप गरेर चलाउनु खोज्नु भएको हो कि आइटीको मान्छेसँग चाहिँ गर्ने भन्नुभएको अहिले चाहिँ सरहरूले आफैले जति सकिन्छ सबै फिचर प्रयोग गर्दै त्यो हो त्यो गर्नको लागि चाहिँ यो छुट्टै आइटी टेक्निकल सेसन चलाउनु पर्छ सर त्यो भएपछि हामीहरूले त्यो अनुसार प्रिपेयर भएर आउँछौँ अनि हामीहरू के गर्छौँ भने सुरुमैदेखि सरहरूले पनि त्यहाँ आफ्नो ल्यापटप खोल्नुहुन्छ आफैले चलाउनको लागि अनि उहाँहरूले इन्स्टल गर्दै जानुहुन्छ किनभने अहिलेको सेसनमा हामीले सिकायो भने पनि उहाँहरूले बुझ्नुहुन्छ तर चलाउँदाखेरि बडो गाह्रो हुन्छ हुन्छ सर हामी आज थ्योरेटिकली कुरा गरौँ भोलिका दिनहरूमा प्र्याक्टिकली जाउँला हामी छौँ यो अनि त्यसपछि सर एउटा टेक्निकल सेसन अर्गनाइज गर्नु टेक्निकल सेसनमा हामीहरूले कसरी गर्ने हो चलाउने कसरी हो के गर्ने हो भनेर चाहिँ मजाले त्यसमा वाक थ्रू गराइदिन्छौँ क्या त्यो भए सजिलो हुन्छ हुन्छ सर अब हजुरको सेसन छ नि Thank you.
सर हजुर हजुर संविधान सर कता म्युट गरिदिनु भएको छ कसको संविधान सरको आफै गर्नुभएको हजुर थ्याङ्क यू सर अब अबको सेसनमा हामीहरू के बुझ्छौँ भन्दाखेरि मुदलले चाहिँ के कस्तो असर पारेको छ कसरी फरक पारेको छ किनभने मलाई आशा लाग्छ आन्टी बाबा आयो छोरा यो चाहिँ एडमोटो भन्ने टुल हो एउटा यस्तै खालको अर्को क्यानभस भन्ने पनि छ जुन संसारभरि चलिरहेको छ तर क्यानभसमा चाहिँ विद्यार्थीहरूले पैसा तिर्नुपर्छ एडमोटोमा चाहिँ यो चाहिँ फ्री टुल हो यो आफैमा एउटा फ्री टुल छ अब यो कसरी चलाउने भन्दाखेरि यो यस्तो छ लगइन गर्नु पर्यो हजुरले यहाँ एउटा साइनअप भनेर सोद्धाखेरि आउँछ टिचर हो कि स्टुडेन्ट हो कि प्यारेन्ट्स हो भनेर सोध्छ अब आफू टिचर हो भने टिचरबाट लाइनअप साइनअप गर्नु पर्यो अफिस 365 गरे पनि हुन्छ गुगलबाट गरे पनि हुन्छ म प्राय सबै चिज गुगलबाटै साइनअप गर्ने गरेको छु यसमा पनि गुगलबाटै साइनअप गर्ने यसमा एउटा सेटअप अफ क्लास भनेर क्लास सेटअप गर्नुपर्ने भयो अथवा एक्सप्लोरेज इन्ट्रेस्ट भने आफ्नो इन्ट्रेस्टको अनुसार गर्नु पाइयो अब डिजिटल क्लास एउटा बनाउनु पर्ने क्लासको नेम फिजिक्स राखौँ सपोज अब यो केमा पर्छ यो साइन्समा पऱ्यो त्यो सब सब्जेक्ट यसको केमा पर्छ यो फिजिक्समै पऱ्यो फिजिक्समा अब एउटा आजको क्लास हामी न्युटन्सको ल अब सेलेक्ट ग्रेड यो कुन चाहिँ स्कुल क्लासको लागि हो नाइन्थको लागि टेन्थको लागि त्यसपछि यो नेक्स्ट गर्ने हो त्यसपछि अब कस्टम आफ्नो कलर कस्टमाइज गर्न मिल्छ कोर्सको कलर कुन गर्ने हो अब यो गर्नु भयो आफ्नो अनुसार चिज गर्ने त्यसपछि क्रिएट क्लास गर्ने अब यसमा एड स्टुडेन्ट्स गर्ने को को विद्यार्थीलाई इन्भाइट गर्न मन छ त्यसपछि यहाँबाट स्टुडेन्टलाई इन्भाइट गर्न पाइयो इमेलबाट फर्स्ट नेम लास्ट नेम र इमेलबाट इन्भाइट गर्न पाइयो जस्तो फर्स्ट नेम मैले एड गर्न सक्छु
सर मलाई एकचोटि फेरि हजुरको इमेल आइडी भन्नु पर्छ। इमेल हजुर डिबी You have added three strings, also you have created new Edmodo account for three strings, download a printable hangout with your individual login information below. Please continue without download, or you got in download. You have even your parents' life and it's not connected to government. It's not clear, just to put it that sense, parents' life is not connected to government. If you connect to government, so you look at the Guamal and Towns with that till Pata Niki for dress on it. I know. A Warco email ID of a mobile map, GM, phone, Gordon and Milio. यदि इमेल आइडी छ भने सबै सबै चिज गर्न मिल्छ। यहाँबाट इन्भाइट गर्दै जाने, इन्भाइट गर्दै गएपछि एउटा भ्यालिड फोन नम्बर दिएर भ्यालिड हुन्छ। अब यो कनेक्ट हुन्छ प्यारेन्ट्ससँग, प्यारेन्ट्ससँग गएर नम्बर दिन्छ। अहिले त्यो भएपछि प्यारेन्ट्सलाई पनि थाहा हुन्छ विद्यार्थीले के गरिरहेछ, कसो गरिरहेछ भन्ने कुरो उहाँहरूले नै मोनिटरिङ गर्न सक्नुहुन्छ। अब यसपछि क्लासेसमा आफ्नो फोल्डर्स बनाउँदै जाने, आफ्नो फोल्डर्स बनाएपछि आफ्नो म्यानेज गर्ने फोल्डर, आफ्नो के चिज छ डकुमेन्टहरू के छ यसमा पुस गर्ने, त्यसपछि अनि पोस्टहरू के पोस्ट गर्ने, यो चाहिँ यस्तो खालको टिचिङ इन्भाइरोमेन्ट चाहिँ सोसियल लर्निङ इन्भाइरोमेन्ट भन्छ। यसमा अब दिनका दिन हजुरले फेसबुकमा गरे जस्तै नयाँ नयाँ क्लासेसहरू हालिदिन मिल्छ कि आफ्नै हिसाबले। यो चाहिँ एसिन्क्रोनस लर्निङ इन्भाइरोमेन्ट चाहिँ आफ्नै तरिकाले हामी मिल्छ। जस्तो टुडे आई विल बी टिचिङ यु अबाउट लाइफ अफ सन। यसमा हजुरले सेड्युल गर्न पनि मिल्यो, पोस्टलाई अहिले पठाउनु मन छ भने बेलुका पठाउन पनि मिल्यो, त्यसपछि फर्म्याट गर्न पनि मिल्यो, त्यसपछि लाइब्रेरीमा कुनै चिज राख्नुभएको छ, गुगल डकुमेन्ट राख्नु छ भने त्यसलाई पुस्ट गर्न पनि मिल्यो, एट्याच फाइल्स र इमेजलाई एट्याच गर्न पनि मिल्यो। अब यसलाई पोस्टमा राखिसकेपछि अब विद्यार्थीले हेर्छ, यो विद्यार्थीले हेर्छ अब कति के भएको छ भनेर, यहाँ पोस्ट भएको छ अब विद्यार्थीहरूले हेर्छ, अनि त्यसपछि उनीहरूलाई ठिक लागेको छ छैन, कमेन्ट के छ, क्वेसन के छ, अहिले हजुरहरूले यहाँ क्वेसन गरिरहेको थियो र उसले क्वेसन गर्न पाउँछ। यसको इन्टायरिटी चाहिँ यही हो सर, यसको इन्टायरिटी हो। यसमा के प्रश्न छ भने एकचोटि सोध्नु भयो भने हजुरहरूले यता पनि आउँछ, एकचोटि आयो भने यसो एकचोटि भन्नुहोला सर। सरले गुगल क्लास भनेर मेसेज गर्नुभएको छ, यता संविधान सरकारले सकेपछि हामी पदन राजसँग जोडिन्छौँ गुगल क्लास। होइन मैले प्रायः नेपालमा सबै देखाउने कुरा फ्री नै चाहिँ देखाउने नै चलन गरेको छु, किन भन्दाखेरि मलाई थाहा छ यो कन्स्ट्रिक्सन हुन्छ, धेरै समस्या हुन्छ, फेरि यो प्रायः चिजमा डलरमा पे गर्नुपर्ने हुन्छ, त्यो भएको भएर मैले अहिलेसम्म देखाएको सबै फ्री नै हो सर। यसमा यु डोन्ट ह्याभ टु पे एनीथिङ, यसमा इन्स्टल गर्नै पर्दैन सर, यो आफै वेबबाट चल्छ, यसमा इन्स्टल गर्नै पर्दैन। यो एडमोडो भनेको आफ्नै वेबबाट चल्छ, हजुरहरूको आफ्नै स्कुल कलेजबाट चलाउन सक्यो, वेबबाट चल्ने कुरो हो। यसमा मुडलहरू जस्तै इन्स्टल गर्नु पर्दैन, स्टुडेन्ट लिमिट अनलिमिटेड छ, यसमा कुनै प्रब्लम छैन, स्टुडेन्टको जति नै लिमिट हुन्छ, एउटा क्लासमा 50-100 जति विद्यार्थीले कुनै प्रब्लम पर्दैन। नोटहरू राख्नु मिल्छ, मजाले राख्नु मिल्छ, मैले अघि नै यहाँ भने जस्तै गरेर हजुरले एउटा डिस्कसन यहाँ राख्दै नोटहरू राख्नु मिल्छ, यसैमा यी एट्याच फाइल्स एन्ड इमेजेस भनेर लेखेको छ, यसलाई क्लिक गरेर नोटहरू राख्नु मिल्छ। भिडियोजहरू पनि भिडियो राख्न मिल्छ, भिडियो राख्न मिल्छ, जुन जुन भिडियो हजुरहरूले चाहिँ गुगल ड्राइभमा सेयर गर्नुभएको हुन्छ त्यो सबै भिडियो राख्नु मिल्छ, त्यसमा कुनै प्रब्लम छैन। इन्डिभिजुअल म्यासेज कसरी गर्ने, सरी सर, होइन यो आफै वेबसाइटबाट चल्ने भइसकेपछि अफलाइनमा त मिल्ने चान्सै भयो।
मिल्छ एडमोडो आफ्नो जस्तै अरू पनि भनिदिनु अब त्यो ठुलो छ सर यसको नामहरू धेरैवटा छन् अब एउटा क्यानभास भन्ने छ अब त्यस्तै अर्को एडमोडो भने जस्तै अर्को खान एकाडेमी त भइहाल्यो अर्को सोफेन भन्ने छ त्यस्तो धेरैवटा टुल्स छन् सर त्यो धेरै अनलिमिटेड नम्बर अफ टुल्स छ अहिले त 10-12 मिनिमम टुल्स छ अब कुन चाहिँ क्लासलाई कस्तो खालको लागि भनेर चाहिँ त्यसलाई सेग्रिगेट गर्नु पर्यो अब एमआइटीहरूको आफ्नै टुल छ हार्वर्डले आफ्नै टुलहरू सबै सफ्टवेयरहरू भन्ने छ छुट्टै छ धेरै किसिमका टुलहरू छन् सर यो एक दुईवटामा लिमिटेड छैन धेरै अनलिमिटेड नम्बर अफ टुल्स स्क्रिन देखाउने भनेको सर यो लाइभ क्लासमा हो त्यो लाइभ क्लास एडमोन्डो होइन गुगल क्लास र एडमोन्डोमा सोसियल तरिकाले पढ्ने भने एडमोन्डो बेटर हो रेगुलर पढ्ने भने गुगल क्लास बेटर हो किनभने गुगल स्टेबल छ बढी यसपछि हामी कदम सर गुगल क्लास गर्नुहुन्छ भनेर हजुर जुम्लाको बारेमा हामी सर जुम्ला भनेको फेरि एकैछिन सर जुम्ला भनेको फेरि यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो सर त्यो यो एजुकेसन सम्बन्धी केही पनि होइन त्यो वेबसाइट बनाउने फोरम हो त्यो छुट्टै कुरो हो चलाउन सकिन्न खान एकाडेमी भनेको रेफरेन्सको लागि दिएको मात्रै हो सर खान एकाडेमीमा हजुरहरूले क्लास चलाउन सक्ने होइन त्यहाँ भएको मेटेरियल युज गर्न सकिन्न हुन्छ अब कदम सरलाई एकचोटि यसो क्लास सर पदम सर प्लिज डु द न्यू फुल धन्यवाद सर होइन हजुर मेरोमा के छ इन्टरनेट गएको हुनाले बत्ती गएको हुनाले मैले मोबाइल अलिक हटस्पटबाट चलाइरहेको छु बिचमा झप्पै गइहाल्यो भने सबै है त्यसको लागि म गर्दै जान्छु है म यहाँलाई सिम्पली के भन्छ भने गुगल क्लासरुम सेट गर्नु केही गाह्रो छैन हजुरले हेर्नुहोस् मात्र यसलाई चाहिँ हामी पछि म्यानुअली 1x1 स्टेप बाई स्टेप चाहिँ पछि गरौँ अहिले चाहिँ कसरी सकिन्छ भनेर म हजुरलाई सेयर गर्छु होइन मैले स्क्रिन सेयर गरेँ हजुरलाई सबैभन्दा पहिले त गुगल क्लासको लागि अनिवार्य भनेको चाहिँ इन्टरनेट सरी जिमेल एड्रेस हुनुपर्छ है किनभने यो गुगलको आफ्नो भएको हुनाले जिमेल नभए पनि अगाडि बढ्न सकिन्न यहाँले जिमेलमा लगइन गर्नुभएको छ भने राइट साइडतिर आफ्नो नामको छेउमा चाहिँ यो थोप्लो थोप्लो देखिन्छ हेर्नु आज भने गुगल एप्स भन्छ यसलाई यहाँ क्लिक गरिसकेपछि तल गएपछि यता क्लासरुम भनेर छ अथवा हामी के गर्न सक्छौँ भने ब्राउजरमा गएर गुगल क्लासरुम भनेर सिधै टाइप गर्न सक्छौँ त्यो दुइटै तरिकाबाट जान सकिन्छ अब गुगल क्लासरुममा के हुन्छ भने हामीले त्यो क्लास एज ए स्टुडेन्ट लिने हो कि अथवा नयाँ क्लास क्रिएट गरेर एज ए टिचर नयाँ क्रिएट गर्ने हो कि त्यहाँ हेर्नुपर्ने हुन्छ यहाँ गइसकेपछि मैले सबैभन्दा पहिले एउटा क्लासरुम क्रिएट गर्छु यहाँ नामको छेउ हजुरले नयाँ साथीहरू नभने एउटा प्लस छ यसलाई क्रिएट अर जोइन क्लास भनेको छ यदि यहाँलाई कुनै क्लासको इन्भिटेसन आएको छ भने हामीले जोइनमा जानु पऱ्यो त्यो एउटा कोड दिन्छ क्लास राख्नु पर्ने जुन हामीले होइन आफैले एउटा क्लास नयाँ क्रिएट गर्ने हो भने हामी त्यो क्लासमा जान्छौँ अब क्लासमा गइसकेपछि क्लासको नाम के हो अब क्लासको नाम जस्तै हामीले प्लस टू अहिले यस गऱ्यौँ सी भनेर राख्यौँ त्यसमा चाहिँ हामीले सेक्सन एलाई गऱ्यौँ अनि सेक्सन एको सेक्सन ए भक्ति नाम राखौँ हामी अनि त्यसपछि विषय के छ म्याथ छ मानौँ अनि त्यसपछि क्लासरुमको नाम कुनै एउटा दिदिउँ आज मानौँ के छ हाम्रो जिउ जेब्रा अथवा सम्झि के होला हामी राख्न सक्छौँ अथवा नराख्नै सकिन्छ त्यहाँ हामी यो टपको यो क्लास नेम चाहिँ अनिवार्य चाहिन्छ रिक्वायर्ड भनेर चाहिँ अरू चाहिँ खासै पर्दैन त्यो गरेर मैले क्रिएटमा गरेँ हजुरको जस्ट क्लिकमा एउटा क्लास रेडी हुन्छ टाइम लिन्छ नयाँ क्लास क्रिएट हुन्छ अहिले पछिल्लो समय इन्टरनेट युजरको चाहिँ एकदम सङ्ख्या बढेको हुनाले टाइम चाहिँ लिन्छ
माथि एसइए भनेर छ क्लासको कोड. अब विद्यार्थीलाई दिनुपर्ने भने यो कोड हो, यहाँ एउटा कोड देखिहाल्छ, यदि सानो देखियो भने ठुलो अक्षरमा हेर्नु राख्नुपर्ने हुन्छ. अनि त्यसलाई चाहिँ हामीले क्लास वर्कको भनेर माथि तहमा हेर्नुभएछ भने सिक्किम बनाएको छ, त्यसपछि क्लास वर्क बनिएको छ. यहाँनिर यसमा हामी लोगो चेन्ज गर्न सक्छौँ, यहाँनिर आफ्नो फोटो राख्न सक्छौँ, जुन यो एस ए लेखेकोमा यहाँ हामीले थिम चेन्ज गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ. यो चाहिँ हजुरले फुर्सदमा हेर्ने कुरा हो, त्यसले चाहिँ गर्न सक्नुहुन्छ आफ्नो हिसाबले, अथवा आफ्नै फोटो पनि राख्न सकिन्छ. यहाँ जस्तै यहाँ म्याथको छ भने म्याथका केही फर्मुलाहरू यहाँ फोटो राख्न सकिन्छ, यो चाहिँ हाम्रो डिजाइन गर्न सकिन्छ. दोस्रो चाहिँ क्लास वर्कको भनेको छ, यहाँ के गर्नु भने हजुरहरूले यहाँ क्रिएटमा के गर्नुपर्ने हुन्छ, अब असाइनमेन्ट दिने हो कि क्विज दिने हो कि क्वेसन दिने हो कि मेटेरियल प्रोभाइड गर्ने कि पोस्ट गर्ने. अहिले चाहिँ म केही मेटेरियलको कुरा गर्छु. हामीले मेटेरियल दिँदाखेरि त्यो मेटेरियल पहिले नै अथवा त्यो पढाउने कुरा चाहिँ पहिले नै हामीले जिमेलमा अपलोड गरेको हुनुपर्छ आफ्नो इमेलमा, किनभने यसले एड गर्दाखेरि तपाईँको गुगल ड्राइभबाट देऊ भन्छ. गुगल ड्राइभ भनेको हाम्रो चाहिँ यहाँनिर भएको मेल हजुरले खोल्नु भने यसमा जानु भने यो ड्राइभ भनेर हुन्छ, यहाँ फोल्डर हामीले के राखेका छौँ त्यसलाई लिङ्क दिनु मिल्दिन्छ त्यहाँबाट. अनि यो भनेको के हो भने गुगलमा भए जतिको जस्तै युट्युब पनि गुगलको हो, विभिन्न प्लेटफर्महरूलाई चाहिँ एउटा लिङ्क मात्र राख्ने हो गुगल क्लास रुममा, त्यहाँ फाइल अटेन्ड गर्नु छैन. अनि त्यसको लागि जस्तै हामी फाइल गर्ने होइन पहिले नै अपलोड गरेको हुनु पऱ्यो, अथवा हामी तत्काल छन् यहाँ कम्प्युटर पनि गर्न सक्छौँ. तर यो गरेको कुरा चाहिँ हाम्रो ड्राइभमा जान्छ, त्यो भनेको चाहिँ गुगल ड्राइभ स्काई ड्राइभमा जान्छ, गुगलको क्लाउड ड्राइभमा, त्यसलाई हामीले अपलोड गर्न सक्छौँ. यहाँनिर कुनै फाइल छ भने अब कुनै फाइल लिएर सिम्पल राखौँ, म बनाइहाल्छु पहिले एउटा वर्ड फाइल राखेँ. अहिले योभन्दा पहिले नै मेटेरियलहरूसँग तयार गरिसक्ने हुनु पऱ्यो, पावर पोइन्ट पिडिएफ वर्ड के हुन्छ भिडियो जे जति हुन्छ. अनि मैले यहाँ डेस्कटपबाट अपलोड गर्छु. अब हजुरले हेर्नुभएको छ नि यहाँ मेटेरियल देख देख यसै गरी हामी अझै अथवा यसलाई मैले ल्याएँ एड गरिदिएँ. अनि यहाँ देख्नु होला, अब यसै गरी हामी मानव अरू पनि थप्न सक्छौँ. जस्तै अब हाम्रो पनि केही त्यस्तो मेटेरियल छ, अथवा तपाईँ आफ्नै ल्यापटपमा मोबाइलमा रेकर्ड गरेर त्यसलाई पनि युट्युबमा अपलोड गरेर यहाँ जान सक्नुहुन्छ, अथवा कतैतिर यहाँलाई मनपर्ने वेबसाइट लिङ्क छ त्यसको लिङ्क राख्न सक्नुहुन्छ. जस्तै यी पुस्तकालय भनेछ कि हाम्रो बिगार नगर्नु त्यो सबै आन्टीले बढाउनु भाइले उयो गरिसकेको थियो नि जान्नु त्यसले चाहिँ हाम्रो स्कुलको चाहिँ सबै मेटेरियल यहाँ रेकर्ड गरेर राखेको हुन्छ. यहाँ देख्नु होला केमिस्ट्रीको छ, यो कुराहरू विद्यार्थीलाई सेयर गर्दा नि अझ राम्रो हुन्छ, विद्यार्थी घरमै पढ्न सक्छन् होला. यसको एड्रेस यहाँ छ युआइटीको, मानव मैले यो लिङ्क राखेको थिएँ, यसमा सबै विषयहरू छन् यता सबै भिडियोहरू पाँच एघार बाह्र सात आठ नौ दसका छन्, यो चाहिँ एकदमै काम लाग्ने हो हामीलाई. यसलाई मात्र रेफर गर्दै नै पुग्छ विद्यार्थी सबै हिसाबले हेर्छ. अनि यसको लिङ्क मैले त्यहाँ हाम्रो अहिलेको गुगल क्लासरुम राखेको थिएँ. हामी राख्न सक्छौँ होला, यो नेपाल सरकारको हो, यसमा त्यसको कपिराइट इस्यु पनि आउँदैन, यो सरकारी हो.
यति गरेर मैले के गर्नुपर्ने हुन्छ पोस्ट गरिदियो भने अब विद्यार्थीहरूले मेरो क्लासमा भएको विद्यार्थीहरूले पोस्ट हेर्छन् जस्तै यहाँ पावर पोइन्ट छ यहाँ आइरहेको हुन्छ अब अब के हुन्छ भने हामी कसैलाई इन्भाइट गर्नु पऱ्यो यहाँ गएर एज ए टिचरको रूममा इन्भाइट गर्ने कि यही विषयको अर्को पनि टिचर कोही छन् कि अथवा विद्यार्थीको रूममा इन्भाइट गर्ने कि तिनीहरूलाई पनि जिमेल एड्रेस चाहिन्छ यहाँनिर एड गर्न सक्छ हामी गएर इन्भाइट गरेपछि अघि संविधान सरले एउटा सेयर गर्नुभएको थियो त्यसै गरी इमेलमा जान्छ त्यो इमेलमा लिङ्क क्लिक गरिसकेपछि यहाँ एउटा के प्रब्लम आएर चाहिँ यसलाई हेर होला अनि त्यसपछि हामीले ग्रेड पनि हेर्न सकिन्छ अथवा उहाँलाई असाइनमेन्ट दिइसकेपछि यहाँ दिएको असाइनमेन्टलाई हामीले जुन यो असाइनमेन्ट दिएका छौँ यो असाइनमेन्ट बुझाइसकेपछि अनि उहाँलाई ग्रेड पनि गर्न सक्छौँ हामी चाहिँ क्लियर दिनुपर्ने हुन्छ विद्यार्थीलाई मैले असाइनमेन्ट क्रिएट गरेँ अब विद्यार्थीले को कसले के बुझाएको छ भन्ने कुरा यहाँ देखिन्छ तर अहिलेसम्म मतलब कुनै पनि विद्यार्थी छैन यहाँ विद्यार्थीको देखिन्छ अघिका मेटेरियलहरू यहाँ देखिन्छ अघि हामीले मेटेरियल राखेको यसलाई चाहिँ आज राखेको हुन्छ हामी युनिट च्याप्टर वाइज बनाउने त्यो भित्र मेटेरियल राख्ने जस्तै पावर पोइन्ट भन्ने ठाउँमा मैले चाहिँ युनिट वान भनिदियो भने युनिट वानमा के कति मेटेरियल दिन सकिन्छ के डिफ्रेन्स दिन सकिन्छ त्यसलाई ल्याएर हामी जोड्न सक्छौँ अब अर्को कुरा के हुन्छ भने जस्तै अघि हामीले कुरा गरे जस्तो चाहिँ अब यो त सजा पढ्ने कुरा भयो अनलाइन भएको बेला तर क्लासमा बोलाउनु पऱ्यो उहाँहरूलाई भने अघि हामीले मिटको कुरा गरेका थियौँ यहाँ गुगल मिट भन्ने छ यसलाई ल्याएर यसको एउटा लिङ्क ल्याएर यहाँ राखिदियो भने विद्यार्थीले आफ्नो फोनमा त्यसको लिङ्क त्यहाँ राख्यो भने विद्यार्थीहरू आफ्नो सेसनको बेलामा अनलाइन जान्छ त्यो लिङ्क ल्याएर हामीले इन्फर्मेसन चाहिँ यसलाई ल्याएर हामीले एउटा के गरिदिन्छ भने यहाँ पोस्ट गरिदिन्छौँ अनि यो पोस्टलाई हामी नाम लिन्छौँ अब त्यो दिनको लागि हामीले क्लास वर्कमै जानुपर्छ क्लास वर्कमा गइसकेपछि क्यालेन्डरमा पनि इन्भाइट गर्न सक्छौँ क्यालेन्डरमा गइसकेपछि हामीले उनीहरूको इमेलमा पनि इन्भिटेसन पठाउन सकिन्छ नम्बर यहीँ गएर यति बजे एउटा मिटिङ छ भनेर सकिन्छ अथवा हामी के गर्न सक्छौँ भने सजिलोको लागि यही गुगल क्लासरुममा जाने गुगल क्लासरुममा यहाँ गइसकेपछि हामीले क्लास वर्कमा जाने एड गर्ने एड लिङ्क एड क्रेडमा गर्ने क्रेडमा गइसकेपछि हामी मेटेरियलमा जानु पऱ्यो मेटेरियलमा गइसकेपछि हामी लिङ्क भन्ने एउटा यहाँ हामी एउटा लिङ्क दिइदिन्छौँ टु एसएस क्लास एट सेभन सेभन थर्टी भनौँ न सेभन थ्री एएम भनेर राख्यौँ अनि यहाँनिर स्टुडेन्ट लेखिदिन्छौँ र उहाँले के यो लिङ्कमा क्रिएट गर्नुहुन्छ यहाँ मात्र क्लिक गरिसकेपछि तिनीहरूकोमा जान्छ र उहाँले क्लिक गर्दाखेरि उनीहरू सिधा यो गुगल मिटको यो क्लासमा आउनुहुन्छ यो क्लासमा आइसकेपछि अब कति हुन्छ यहाँ यहाँबाट हामी यसमा नर्मली यही छ तर अहिले केही पनि बुझिँदैन होला यो एकदमै छोटोमा एकदम छोटो कुरा भयो अनि अहिले चाहिँ के भने हजुरहरूले मात्र के गर्नुहोस् भने आफ्नो जिमेल एकाउन्ट चाहिँ कन्फर्म गर्नुहोस् सबैको जिमेल एकाउन्ट हुनु पऱ्यो भोलि आउँदाखेरि हामी सम्भव भयो भने भोलि नै एउटा क्लासमा बसौँ एउटा हजुरसँग जिमेल एकाउन्ट हुनु पऱ्यो दोस्रो ल्यापटप हुनु पऱ्यो हामी यहाँ गर्छौँ त्यो गरेर त्यसलाई चाहिँ हजुरले मिनिमाइज गर्न मिल्छ अनि त्यसपछि फेरि आफ्नो काम गर्दै जाने हामीले स्टेप वान यहाँ गऱ्यो भने त्यहाँ जाने हजुरले स्टेप टू के गर्यो अनि त्यो लेख्दै पनि जाने अथवा यसलाई रेकर्ड गर्न मिल्छ अहिले भएको यो रेकर्ड जस्तै अहिले रेकर्ड भइरहेको छ हाम्रो यसलाई ल्याएर पछि हेर्नु पनि सक्नुहुन्छ होइन त्यसरी स्टेप बाई स्टेप जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई धन्यवाद पदमराज पन्त सर सरहरूको केही जिज्ञासा खासै यहाँ आए जस्तो लागेन मैले राख्नु भएको थिएँ
सरले भने जस्तै हामीले पनि भोलिलाई के डिजाइन गर्यौँ भने हामी सबै सर म्याडमहरूले एक एकवटा हाम्रो गुगल जिमेलबाट चाहिँ एउटा एउटा गुगल क्लास क्रिएट गरौँ. अब अलिकति अगाडि हुने सरहरूले अलिक हामीले कसरी जाउँला नभए कतिवटा गुगल क्लास क्रिएट गरेर हामीले गरेको काम चाहिँ भोलि हाम्रो सरहरूलाई पदवराज सर र संविधान आचार्य सरले म यहीँ बोलाउन गर्छु भोलि हामी दुईदेखि चार बजेको समय मिलाउँदा हामी भोलि पनि केही क्लासमा जाउँ गुगल क्लास लगायत अनि यसमा र सबै सरहरूलाई मेरो अनुरोध कस्तो लाग्यो त भोलि हामी एक एकवटा गुगल क्लास हामीबाट बनाउँछौँ. बालकुमार सर हजुर हजुर अब आजलाई हामी लगभग हामी झन्डै झन्डै दुई घन्टा जति नै बस्यौँ. हाम्रो अत्यन्तै उत्साहपन हो मनोरञ्जनपूर्ण पनि भयो हामीले नयाँ कुरा सिकेका पनि छौँ कसरी हामीले लाइन एजुकेसनलाई व्यवस्थित गर्न सक्छौँ भनेर नेपालमै यो किसिमको चाहिँ अभियन्ताहरू हामीले पाएका छौँ. अन्दाज पन्ध्र सर उहाँहरूलाई म सामाजिक विकास मन्त्रालय परिश्रमरी विराटनगरको तर्फबाट यो हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा पनि उहाँहरूले हामीलाई यो एजुकेसन्सको बारेमा सहजीकरण गर्नुहुनेछ र हामीले हाम्रा जिज्ञासाहरू पनि केही छन् भने सरहरूले क्लास सुरु हुँदा अगाडि पनि राखे पनि हुन्छ. हाम्रो इमेल एड्रेस हामीले हजुरलाई दिइसकेका छौँ बालकुमारसँग राखिदिनु राखिदिन्छ त्यो भयो भने हामी अगाडि पनि हामी विज्ञेश्वरहरूसँग हाम्रा सम्भावित प्रश्नहरू हाम्रा जिज्ञासाहरू यस्तासँग राख्न सक्छौँ र यति भन्दै म आजको सेसनलाई चाहिँ यहीँ अन्त्य गर अन्त्य भएको जानकारी गर्न चाहन्छु. भोलि फेरि हामी ठिक दुई बजी भेट्नेछौँ. आजको सक्रिय सहभागिताको निम्ति सम्पूर्ण सहरहरूलाई हार्दिक धन्यवाद. हस् नमस्कार.